اسماعيل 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 अनि यस्तो गर्नु यस्तो गर्नु यस्तो अनि अर्को हातले गर्नुहोस् त यो पैसा यो हातलाई दिनुहोस् यस्तो गर्नुहोस् दुई ठाउँमा यस्तो यो यस्तो यी दुईवटा यस्तो हेलो भन्नुहोस् इस्माइल मुस्कान कौशल तस्रत के नंदन राम ललाट पे शोभित चंदन रघुपति की जय कसैले केही दोष लाग्नु शत्रुलाई केही अहिले कति वर्ष के हुनुभयो चौरासी यहाँ पुऱ्याउन भनेर हामीले एकखेर चौरासी मेरो यादहरूले दिन्छु किलोहरू टिमहरू दुई सौ बोलाइदिन्छ एउटा छोरा अमेरिका छ एउटा छोरालाई गाडी एउटा छोरो पाहाड छ मैले आउँछ भने कृष्ण सुख सम्झ
भित्र कसै पनि चिन्नुहुन्छ क्या बल्ला आइज बल्ला आइज भन्नु सबैलाई क्यारे क्यारे गाडलाई पनि आइज हो क्या मलाई पढ्दैमा बिहानै लाग्यो ल पढ्नु छैन म पनि इन्द्रिनी यो पढ्दैन क्या मलाई टिको मन लाग्यो आमा हजुर अब इन्द्रणी खुबै हेर्नुहुन्छ मैले इन्द्रणी नहेरी किन म्याम सुत्दैछु छोरीको कहानी भन्दा नि बुहारीको कहानी भन्नु के ल टिभी आउने कुरो भने त्यही बुहारीवाला भन्नु त कृष्णको छल गर्ने बानी छल गर्ने बानी गोरिहाएर छेकीमा पानी राम गरी नामले राम गरी नामले मैले अलिकति केही न केही त आमासँग छ भन्ने थाहा पाएर भित्रैबाट थाहा पाइसकेको छु मैले के भने असाध्यै आमाको मन भावना आमाको आशीर्वाद भनेकै हृदय हो आमालाई हृदयदेखि सम्मान छ उहाँलाई मान्छे जन्मिन्छ मरिन्छ त्यो सृष्टिको नियति नै हो कोही पनि अजर अमर भौतिक रूपमा कोही पनि छैन आमाले पटक पटक बोलाइराख्नु भएको थियो भूमिका बहिनीले अस्ति पनि भन्नुभएको थियो मणिका राम झर्ने है दाई भनेर
परिस्थितिले दिएन। यसपटक भने विश्वबहादुर कार्की अमेरिका बसेर आएर यहाँ होटल पाण्डा खोल्नु भएछ, त्यसको उद्घाटनमा इन्द्रानी टिम बाजे समाल लगायतलाई बोलाउनु भएको छ, त्यहाँबाट लगायत टिम आज यहाँ आयो, आमासँग भेट्न पायौँ, सपरिवारसँग आमाले आशीर्वाद दिनु हो जस्तो लाग्छ मलाई। राम्रो काम गर्दै गएपछि वास्तवमा आफूले केही नगरे पनि दुश्मन मेरो छँदै छैनन् भने पनि एउटा काम गर्दै जाँदा हुँदो रहेछ, त्यो वास्तवमा आफ्ना कारणले हुँदो रहेछ, यो एउटा प्रकृतिको नियम नै यस्तो रहेछ जस्तो लाग्छ। मेरै कारणले मेरा दुश्मन हुनुपर्ने त मैले आजसम्म मैले थाहा नै पाएन, मैले त्यस्तो राम्रो गरेँ जस्तो पनि लाग्दैन। र आज आमा क्षेत्र रुरु क्षेत्र यो गुल्मी धार्मिक ठाउँ हो र रुरु क्षेत्र गाउँपालिका चार गुल्मी हाल तिलोत्तमा नगरपालिका वार्ड नम्बर 9 उहाँको जन्मस्थान छ र राधिका पन्त आमाले श्रीमान विनिराम पन्तको 84 गर्ने समय करिब करिब नजिक आइपुगेको रहेछ। बुवाको 84मा विशेष रमाइलो गर्नु इन्द्रणीसँग बुवाको धेरै ठुलो लगाव माया हामीलाई आशीर्वाद त्यो भएको हुँदा पनि त्यो जब 84 गर्ने बेला भइसकेको थियो त्यो आउने हुनु बेलाभन्दा अगाडि उहाँको 84 हुन नपाउँदै स्वर्गारोहण भयो। उहाँको आत्माको शान्ति कामना गर्दछु, उहाँकै सम्झनामा र समस्त पितृहरूको सम्झनामा उहाँका 3 भाइ छोरा वेद प्रसाद पन्त, वेदनिधि पन्त, जगन्नाथ पन्त अनि त्यसै गरी उहाँकी बुहारी लक्ष्मी देवी पन्त, गीता पन्त, नर्मदा पन्त अनि छोरीहरू भगती पाण्डे, लक्ष्मी देवपाण्डे, सीता भण्डारी, अम्बिका खनाल अनि उहाँका ज्वाइँ साहब होमनाथ पाण्डे, विष्णु भण्डारी, भेषराज खनाल र नाति परिचित पन्त, कृष्ण पाण्डे, अर्जुन पाण्डे, सन्तोष पाण्डे, समुद्र भण्डारी, सागर भण्डारी, सुनिल नेपाने, सुशील नेपाने, श्री योग्य प्रसाद, योग्य खनाल, आविष्कार पन्त, विदुर पन्त र विराट पन्त, नातिनीहरू प्रभा पन्त, पूजा पन्त, प्रतीक्षा पन्त, सृष्टि पन्त, श्रिया खनाल, रिता पाण्डे, रेखा अरियाल लगायत पन्त परिवार सबैको तर्फबाट आमा आमाका छोरा छोरी बुहारी ज्वाइँ नाति नातिना सबैको तर्फबाट रु 1,00,000 रुपियाँ बुवाको 84 सम्झनामा छुट्याएर राख्नुभएको रहेछ। त्यही पैसामध्ये 10,000 इन्द्रणी व्यवस्थापनलाई, 5,000 कृषक कडेलको व्यक्तिगत लागि भने अरू 85,000 दिनदुखी गरिब असहाय क्यान्सर पीडित अशक्त निर्गला पीडित गौशाला तथा वृद्धाश्रमलाई इन्द्रणी फन्डको नियमअनुसार आफै दिनुहोला भन्नुभएको छ। पितृहरू विनिराम पन्त, तुलसीराम पन्त, घनश्याम पन्त, ससुरा विश्वकान्त पन्त, सासु देवमाया पन्त, यसै गरी माइतीको माइतीका पन्त नारायण पाण्डे लगायतले त्यो पैसा हस्तान्तरण गर्दै हुनुहुन्छ। एकदमै मनको भेडकिसो कुरा गर्दै छ, यही खुसी छ।
चौरासी भएछ सेवा सुन्दर भावती गुण हो सत्
मार्ग सत्कर्म हो, सेवा हो उपकार धर्म पनि हो, सेवा यतै स्वर्ग हो। दुखी दिन पीडित वृद्ध जनको सेवा परम धर्म हो, मान्छे भइकन मानवीय गुणको संस्कार कर्तव्य हो, मान्छे भइकन मानवीय गुणको संस्कार कर्तव्य हो। हाम्रा कृष्णपणे लग्नु मनमा यो सोच आएपछि, इन्द्रेणी भनी प्रिय कार्यक्रमको नेतृत्व पाएपछि, राम्रा गीत कला र सङ्गीतहरू घनकाउँदै मादल नित्याय सहयोगको नव कला पायो सुनौलो फल, नित्याय सहयोगको नव कला पायो सुनौलो फल। हेर्छन् देश विदेशबाट टिभीमा लाखौँ करोडौँ जन, दुखीलाई पोसरा हात भनी दिन्छन् खुसीले धन, दिन्छन् दान स्वरूप पितृहरूको उद्धारका खातिर, जिउँदाकै सहयोग गर्नु जनले कर्तव्य हो आखिर, जिउँदाकै सहयोग गर्नु जनले कर्तव्य हो आखिर। उद्धार गर्न भनेर पितृ सबको योगदान गर्ने भनी, आमाको मनमा हुँदा समय हो अहिले मिलायो पनि, आमाको मनमा हुँदा समय हो अहिले मिलायो पनि। पाउन दुःख तथा पाउन दुःख तथा पीडित, पाउन दुःखी तथा पीडित जनले सान राम्रोसँग, यो इन्द्रिणी सदा सदा फुलिरहोस् बासना छरी मगमग, यो इन्द्रिणी सदा सदा फुलिरहोस् बासना छरी मगमग। टिचरले त नेपालमा रिटायर गर्छन् पहिले गर्छन् नि, ए हो।